नमस्कार, म राजेश हमाल। पञ्चप्री वृहत सांस्कृतिक महोत्सव फागुन 22 गतेदेखि 28 गतेसम्म बबिया चोर्स सुर्खेतमा हुन गइरहेको छ। फागुन 23 गते म पनि त्यहाँ आउँदैछु। मलाई पूर्ण विश्वास छ त्यहाँ बस्नुहुने सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूसँग हाम्रो जम्का भेट हुनेछ र हामीले रमाइलो गर्नेछौँ। फागुन 23 गते बबिया चोर सुर्खेत।